नमस्कार। कार्यक्रम जनसवालमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम जनसवालमा हामी कोरोना विशेष लिएर विगतका केही दिनदेखि यहाँहरूमाझ उपस्थित भएका छौँ। आज पनि कोरोना विशेष लिएर उपस्थित भएका छौँ। कोरोना भाइरसले संसारमा नै एकदमै सन्तास बढाएको अवस्थामा नेपालमा आदिवासी महिला समुदायमा के कस्ता किसिमको प्रभाव परिरहेको छ, लकडाउनको कारणले महिला दिदीबहिनीहरूलाई कस्ता असरहरू परिरहेको छ भन्ने विषयमा कुराकानी गर्नको निमित्त आज हामी उपस्थित भएका छौँ। विशेष गरी आज महिला दिदीबहिनीहरू, त्यसमा पनि आदिवासी समुदायका महिला दिदीबहिनीहरूलाई कस्ता कस्ता असरहरू परिएको छ भन्ने विषयमा कुराकानी गर्नको निमित्त सामाजिक सञ्जालतर्फ हामी जोडिरहेका छौँ। सामाजिक सञ्जालबाट हामी जोडिरहेका छौँ। यतिखेर महिला अधिकार कर्मी, आदिवासी महिला अधिकार कर्मी हुनुहुन्छ, आदिवासी महिला समुदायको एकजना विज्ञसँग हामी कुराकानी गर्न लाग्दैछौँ। आजको मेरो अतिथि हाम्रो सामाजिक सञ्जाल मार्फत जोडिसक्नु भएको छ। यसु कान्ति भट्टचन आदिवासी महिला अधिकार कर्मी हुनुहुन्छ। सबैभन्दा पहिले म यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। आरामै हुनुहुन्छ? राम्रै छु, बाँचिया छ। लामो समयदेखि हामी लकडाउनमा बसिरहेका छौँ। यहाँ पनि घरमै बसिरहनु भएको होला पक्कै पनि। कसरी बिताउनु भयो यो तपाईँले लकडाउनको समयमा? के गर्नुभयो? तपाईँ एउटा अधिकार कर्मी हुनुहुन्छ, महिला अधिकार कर्मी, आदिवासी महिला अधिकार कर्मी, विज्ञ हुनुहुन्छ। यसै क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ। कसरी बिताउँदै हुनुहुन्छ यहाँले दिनचर्याहरू चाहिँ? यो लकडाउनको समयमा अवश्य पनि हामी सम्पूर्ण नेपालमा भएका हामी धन्य 3 करोड जनसङ्ख्यालाई नै र विश्वभरिको मानव समुदायलाई नै यसले असर पारेको छ, हामीलाई मात्र होइन। र विशेष गरेर यो लकडाउनले गर्दाखेरि हामी सबैलाई घरभित्र नै एउटा बन्दीको रूपमा बसिरहनु परेको पनि अवस्था छ। र यो अवस्थामा हामीले जति सक्दो यो समयलाई हामीले गुणात्मक हिसाबले होइन, सहभागीमूलक हिसाबले हामीले काम गर्नुपर्ने एकदम जरुरी पनि हाम्रो काँधमा जिम्मेवारी छ। र यो अवस्थामा हामीले चाहिँ एउटा आदिवासी महिलाको क्षेत्रमा काम गरिरहेको भएको कारणले गर्दा चाहिँ हामीले जुन क्षेत्रमा काम गरिरहेका छौँ, जस्तै मकवानपुरमा, धादिङमा, दोलखामा, रामेछापमा गरी विभिन्न तराई पहाड हिमालका क्षेत्रहरूमा हामीले काम गरिरहेका छौँ। र दिदीबहिनीहरूलाई हामीले अहिलेको अवस्थामा हामी बाहिर निस्किन नसकेको अवस्थामा हामीले फोनबाट उहाँहरूलाई जानकारी गराउने, चेतनामूलक कार्यक्रम, चेतना बढाउने कामहरू र हामीले काउन्सिलिङहरू जस्ता कामहरू पनि गरिरहेका छौँ। र हामीले यो नेसनलदेखि लिएर इन्टरनेसनलसम्म पनि हामीले गरेका सङ्घ संस्थाहरूसँग हामीले जुम मिटिङहरू होइन, भाइबर स्काइप मिटिङहरू गरेर पनि हामीले काम गरिरहेका छौँ। र अफिसको कामहरू पनि हामी त्यही अनुरूप नै हामीले केही समय छुटाएर गरिरहेका छौँ। आफ्नो घरको परिवारसँग सँगै बस्ने घरको कामहरू पनि आफ्नै ठाउँमा छ सबै महिलाहरूलाई, र सबै हामीलाई नै जिम्मेवारी पूर्ण छ। र त्यो अवस्थामा एउटा अधिकार कर्मी भएकोले गर्दाखेरि कस्तो छ त गाउँघरको दिदीबहिनीको अवस्था, उनीहरूलाई खाद्य सङ्कटको अवस्थादेखि लिएर दैनिक रोजगारीमा जाने समस्यादेखि लिएर उहाँहरूमा त्यो सुरक्षाका सामानहरू जस्तै मास्कहरू नपुगेको अवस्था होइन, र दैनिक हातमुख जोड्ने समस्याका कुराहरूदेखि लिएर यस्तै कुराहरूमा हामी दिनदिनै दिदीबहिनीहरूसँग थामी, बनकरिया, चेपाङ, तामाङदेखि लिएर सुनुवार बहिनीहरूदेखि लिएर त्यस्तो कुराहरू पनि गरिरहेका छौँ। र कति ठाउँमा हामीले राष्ट्रिय आदिवासी महिला मञ्चको तर्फबाट चाहिँ हामीले राहतहरू, चामलहरू, दालहरू होइन, त्यस्तो अपाङ्गता भएका गर्भवती महिलाहरू, विद्यार्थीहरूलाई गाउँमा पनि गाउँमा विशेष गरेर बनकरियाको 21 जनसङ्ख्या, 21 घर, 86 जनसङ्ख्या भएकालाई पनि हामीले बाँड्यौँ। र हाम्रो चेपाङ, सुनुवार, थामी दिदीबहिनीहरूले चाहिँ बरु गाउँमा हामी मागेर भए पनि खान्छौँ, ऋण काटेर भए पनि खान्छौँ, आफ्नो बारीमा उमारेर भए पनि खान्छौँ। बरु काठमाडौँमा डेली वेजमा काम गर्नेहरूलाई धेरै गाह्रो भएको छ, डेरामा बस्नेहरूलाई
हजुर, तपाईँले यो लकडाउनको समयमा निकै ठुलो र महत्त्वपूर्ण काम गरिरहनु भएको छ। तपाईँ राष्ट्रिय स्तर मात्र नभएर अन्तर्राष्ट्रिय स्तरका आदिवासी महिलासँग जोडिएको हुनाले तपाईँले धादिङदेखि लिएर अब तपाईँले दोलखा लगायत विभिन्न जिल्लाहरूमा राहत वितरण कार्यक्रम पनि गरिरहनु भएको छ। तपाईँहरूको क्षमताले तपाईँहरूले सक्ने अवस्था अनुसार तपाईँहरूले आफ्नो ठाउँमा काम गरिरहनु भएको छ। यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आफू सुरक्षित रहेर घरमै बसेर पनि तपाईँले जनचेतनाको कार्यक्रमहरू गरिरहनु भएको छ। लकडाउनकै कारणले आम आदिवासी महिला दिदीबहिनीहरूलाई तपाईँले दैनिक रूपमा काम गर्नुपर्ने ठाउँमा दिन अब भरि काम गरेर बेलुका छाक टार्नुपर्ने महिला दिदीबहिनीहरूलाई यो लकडाउनले पक्कै पनि असर परेको कुरा जानकारी गराइसक्नु भएको छ। कस्ता किसिमका चाहिँ असर परेको छ हाम्रा आम आदिवासी महिला दिदीबहिनीहरूलाई? तपाईँले राहत पनि वितरण गर्नुभयो, सन्देश पनि तपाईँले सूचनाहरू पनि प्रवाह गर्नुभयो। कस्ता किसिमका चाहिँ असर परेको रहेछ उहाँहरूलाई? मुख्य गरेर भन्नुपर्दा म लोप उन्मुख आदिवासी वनकरियाबाट नै सुरु गर्छु। सरकारले सामाजिक भत्ता प्रति व्यक्ति 3000 दिन्छ लोप उन्मुख जातिलाई। अहिलेको अवस्थामा त्यो सामाजिक सुरक्षा भत्ता पनि नदिइरहेको र सामाजिक सुरक्षा पाउनेहरूले राहत सरकारबाट उपलब्ध गरेको राहतको सामग्री पनि नपाउने हुँदाखेरि उहाँहरू त एकदम गाह्रो अवस्थामा पुगेको र फेरि गिठा भ्याकुर लिनलाई जङ्गल पसेर आफ्नो परिवार पाल्नको लागि पसिरहेको अवस्था र पहिला जस्तो फेरि अहिले जलवायु परिवर्तनले गर्दा त्यो गिठा भ्याकुरहरू प्रशस्त मात्रामा नपाउने अवस्था। यही नै हाम्रो राउटे दाजुभाइ दिदीबहिनी आदिवासी दाजुभाइ दिदीबहिनीमा पनि अप्लाई हुन्छ होइन, उहाँहरूलाई पनि त्यही गाह्रो भइरहेको छ। अनि यसले गर्दाखेरि हाम्रो लोप उन्मुख जाति मात्रै नभएर अति सीमान्तकृत जातिमा पनि हामी धेरै काम गर्छौँ र सम्पूर्ण आदिवासी दिदीबहिनीहरूलाई चाहिँ कस्तो अवस्था सिर्जना भएको छ भने एउटा डरको अवस्था, एउटा अन्यलको अवस्था होइन, र एउटा डर कसरी हामीले अब यो बाटो पार गर्ने, हाम्रो परिवारको सुरक्षा कसरी सुरक्षा गर्ने। र यही बेलामा धेरै हाम्रो फेरि महिला विरुद्ध हुने हिंसाहरू, बालबालिका विरुद्ध हुने हिंसाहरू र हाम्रो रेसियल डिस्क्रिमिनेसन होइन, वर्गीय विभेदहरूका कुराहरू भइरहेको र वनकरियाहरूलाई ऋण लिन जाँदाखेरि सापटमा चामल लिन जाँदाखेरि पनि त्यहाँबाट नदिएको अवस्था र उनीहरूले तिर्न सक्दैन भने र उनीहरूले जहिले पनि दैनिक गरेर खानेहरूले त्यो ठाउँमा काम नपाएको अवस्था। जब लकडाउन हुँदाखेरि जान नपाउँदाखेरि आफ्नै समुदायभित्र केन्द्रित भएर बस्नुपर्ने अवस्था। यो सबै थामी चेपाङहरूमा पनि यो सबै धेरै जसो आदिवासीहरूमा यो सिर्जना भएको छ। डर, त्रास होइन, असुरक्षा र भोकमरीको अवस्थाहरू सिर्जना भइरहेको। तपाईँले जानकारी गराउनुभयो अति लोप उन्मुख समुदायमा अब जुन सरकारले सामाजिक भत्ता अनुसार 3000 स्वरूप दिने पनि अहिले चाहिँ यो लकडाउनको कारणले आवाज जावत गर्न सहज नभएकै कारणले भत्ता पनि पाएको छैन र राहतको सामान पनि नपाउने भनेपछि त्यहाँ अब उसले नियमित रूपमा गिठा अब भ्याकुर अब जुनमा आफूले दैनिक उपभोग गर्ने सामग्री अब वन जङ्गलबाट ल्याउने ठाउँमा पनि ल्याउन नसकेको अवस्था छ र समस्या सङ्कट उत्पन्न भएको छ भन्ने कुरा हामीलाई जानकारी गराउनु भयो। पक्कै पनि अब हामीले विगतका दिनहरूमा यही कार्यक्रममा कुराकानी गर्दाखेरि अब हिमाली भेगमा खास गरी हिमाली भेगमा चाहिँ त्यति समस्या नपरेको, अब तराईमा चाहिँ बोटे, उराउ, धिमाल, ताजपुरिया लगायत विभिन्न समुदायमा चाहिँ धेरै असरहरू परेको भन्ने कुराहरू हामीले उहाँहरूले जानकारी गराए अनुसार यो सूचना यहाँलाई पनि जानकारी गराए। र यस बखतमा अब जुन तराई क्षेत्रमा चाहिँ त्रास बढिरहेको, अब दैनिक रूपमा अब माझी समुदायले माछा मार्न नपाइरहेको, अब चेपाङ समुदायमा समस्याहरू आइरहेको, अब त्यसमा चाहिँ त्यस बखतमा चाहिँ राहतको आवश्यकता परेको हुनाले तपाईँहरूको सङ्घ संस्थाले चाहिँ अब कुन क्षेत्रलाई विशेष गरी फोकस गर्नुभएको छ यो राहत वितरणको लागि? तपाईँहरूले त राहत वितरण गरिरहनु भएको छ विभिन्न ठाउँमा, विशेष गरी चाहिँ कुन क्षेत्रलाई ध्यान दिनुभएको छ? हामीले विशेष गरेर मकवानपुरमा ध्यान दियौँ र दोलखा होइन, अनि रामेछाप, दोलखा, रामेछाप, धादिङ
र त्यहीँबाट बसोबास गरेका काठमाडौँमा बस्ने समुदायका व्यक्तिहरू, काठमाडौँमा दैनिक जालादारीमा काम गरिरहनु भएको विद्यार्थीहरू जो हुनुहुन्छ, अनि उहाँहरूलाई नै गाउँमा कुरा गरिसकेपछि गाउँकै त्यहाँको जुन समाजसेवीहरू र त्यहाँको व्यक्तिहरू, जुन समूहको दिदीबहिनीहरू हुनुहुन्छ, बरु काठमाडौँमा नै भएकोलाई दिनुहोस्, ललितपुर, भक्तपुर, काठमाडौँमा भएकोलाई दिनुहोस्। कोही बिरामी छन्, कोही बच्चाहरू छन्, उनीहरू खान नपाएको छ, उनीहरूलाई नै वितरण गर्नुहोस् भन्नुभएको भएर हामीले चलचित्र महासङ्घको अध्यक्ष अमृत सुनवारजी हुनुहुन्छ, उहाँले हामीलाई धेरै मद्दत गर्नुभएको छ। किनभने उहाँसँग राहत बाँड्ने पास पनि रहेछ होइन, पास चाहिँ होइन, राहत बाँड्ने पास कि पत्रकारको। त्यस कारणले हाम्रो सावित्री बहिनीसँग, हाम्रो संस्थाको फिल्ड हेर्नुहुने बहिनी, उहाँहरूसँग हिँडेर ठाउँ ठाउँमा त्यसरी बाँड्नुभयो। भनेपछि विशेष गरी अब ग्रामीण इलाकामा तपाईँहरूले अब सम्पर्क गर्नुभयो, उहाँहरूको परिवारजनसँग सम्पर्क गरेर जो काठमाडौँमा अध्ययनरत भएका, घर जान नसकिएका, अवस्था नाजुक भएकाले तपाईँहरूले राहत वितरण गर्नुभयो। यो कुरा पनि जानकारी गराइदिनुहोस्। तपाईँ एउटा आदिवासी महिला अधिकार कर्मी हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, आदिवासी समुदायको एक विशिष्ट व्यक्तित्व पनि हुनुहुन्छ। आदिवासीको यो प्रथा, परम्परागत संस्था, तिनीहरूको भूमिका चाहिँ अहिलेको यो कोरोना भाइरसको अब जुन भूमिकाहरू अब जतिखेर पाए उतिखेर प्रयोग हुँदैन, जतिखेर पाए उतिखेर अब जे कुरा पनि गर्न मिल्दैन। अहिले चाहिँ यो कोरोना भाइरसको सन्तासमा बढिरहेको अवस्थामा यो यति लामो समय लकडाउन भएको छ, कस्तो भूमिका हुनु पर्थ्यो र कस्तो भूमिका भइरहेको छ त? वास्तवमा भन्नुपर्दा हाम्रो आदिवासीहरूको परम्परागत संस्थाहरू छ होइन, जस्तै नेवारको गुठी, अनि थकालीको तेह्रमुखिया प्रणाली जुन घम्पा भन्छौँ हामीले, कुण्डल भनेर भन्छौँ, थारूहरूको बटघर, सन्थालहरूको माझी आडा, धिमाहरू ओराङ होइन, यस्ता संस्थाहरू हाम्रा धेरै छन्। र विशेष गरेर भन्नुपर्दा म थकाली जातिमा पर्ने होइन, थकाली समुदायको भएको भएर मुस्ताङ जिल्लामा चाहिँ तेह्रमुखिया प्रणाली अनुसार हाम्रो घम्पाहरूले चाहिँ नियम बनाएर बाहिरको मान्छे त्यहाँभित्र पस्न नदिने होइन, र त्यहाँको मान्छेलाई पनि बाहिर जान नपाउने गरेर एकदम सुरक्षितका साथ त्यहाँ नीति नियमहरू लागू गरेर त्यहाँ 12 गाउँलेहरू छन्, 3 गाउँले आदिवासीहरूदेखि लिएर मुस्ताङमा मार्फाली थकालीहरू पनि छन् होइन। सबैले चाहिँ सबैको पनि आफ्नो आफ्नो परम्परागत, ती जातिहरूको पनि आफ्नो आफ्नो परम्परागत कानुनहरू छ होइन। र मैले अहिले थकालीमा विशेष केन्द्रित भएँ। त्यसरी आफ्नो समुदायको लागि चाहिँ जनचेतना कार्यक्रमहरू बढाउने र त्यो सुचारू रूपमा चलाउनको लागि विशेष गरेर हाम्रो बहुसङ्ख्यक थकाली जातिहरू त्यहाँ हुने र तीन गाउँले भाषामा, आफ्नो मातृभाषामा मार्फालीले, मार्फाली भाषामा थकालीले, थकाली भाषामा होइन, यसको सुरक्षा कसरी हुने, के गर्दा राम्रो हुन्छ, उपचारका विधिहरू आफ्नो मातृभाषामा पनि एकदम प्रचार प्रसार गर्ने प्रक्रियाहरू सुरु भएको छ। र त्यस कारणले गर्दा पनि हिमाली क्षेत्रमा चाहिँ मेरो अहिले पनि नातेदारहरूसँग धेरै सम्पर्क भइरहेछ। कस्तो छ के छ भन्दा हामीलाई चाहिँ अहिले यहाँ त्यस्तो डर केहीको अवस्था छैन, तर भए पनि के हुन्छ कसो हुन्छ भन्ने एउटा डर र त्रास हामीमा छ। र हामीले हात धुनेदेखि लिएर जे होस् मास्क लाउनेदेखि लिएर सुरक्षाका विधिहरू पनि अप्नाइरहेका छौँ भनेर भनिरहनु भएको छ। र त्यस्तै गरेर बटघरमा बटघरको मुखियाहरूले होइन र यो सन्थालको माझी हाडाहरूमा उहाँहरूले पनि आफ्नो आफ्नो समुदायमा सबैले आफ्नो जिम्मेवारी, किनभने हामी आदिवासीहरू सामूहिक रूपमा बस्ने र सामूहिक जीवन पद्धति र जीवनशैली भएको कारणले गर्दा आफ्ना मुखियाहरूलाई, आफूभन्दा ज्येष्ठ नागरिकहरू जो समाजमा छन् उनीहरूले भनेको कुराहरू सुन्दै आउने भएको कारणले गर्दा अहिलेको यो जुन कोभिड-19 को जुन महामारी फैलिरहेको अवस्थामा हाम्रो यो जातीय संस्थाको यो आदिवासी हाम्रो यो परम्परागत कानुनहरूले धेरै राम्रो काम गरिरहेको अहिलेको अवस्थामा चाहिँ झन बढी राम्रो काम गरिरहेको अवस्था चाहिँ
हामीले देख्छौँ। जस आदिवासी समुदायमा सूचना प्रवाह गर्नको लागि अब विभिन्न तपाईँले बताइसक्नुभयो, कटवाल समुदायको आफ्नै प्रथा छ, धिमाल समुदायको माझी पराङ भयो, थारूको बडघर भयो, विभिन्न समुदायमा आफ्नो आफ्नो परम्परागत आएका सूचना प्रणाली र त्यहाँ कोरोनाबाट कसरी बच्ने भन्ने सन्देशहरू चाहिँ स्थानीय निकायमा आदिवासी अब जातीय अनुसार चाहिँ भइरहेको छ भन्ने कुरा यहाँले जानकारी गराइसक्नु भएको छ। यो कुरा पनि जानकारी गराइदिनुहोस्। तपाईँ एउटा महिला भएकै कुराले मैले एउटा जिज्ञासा राख्न चाहे, आदिवासी महिलाहरूको जुन अब दैनिक रूपमा उहाँले परम्परागत रूपमा गर्दै आएको पेसालाई चाहिँ कस्तो किसिमको असर पारेको छ? जुन पेसाले जीविका चलाउनु पर्थ्यो अब तब दैनिक रूपमा आवाज जावत गर्नका लागि रोग लगाएको छ। जस्तै अब वन जङ्गलमा गएर हामीले आदिवासीका विभिन्न खानेकुराहरू ल्याएर बजारसम्म बेच्ने थियो होला, घरमै सिलाइ बुनाइ के थियो होला, आफ्नो आफ्नो तरिका थियो होला, यसमा चाहिँ कस्तो किसिमको असर परेको छ त अहिले? अहिलेको लकडाउनले गर्दा व्यापारकै कुरा गर्नु पर्दा, व्यापार व्यवस्थापनको कुरा गर्नु पर्दा त्यसले जुन रूपमा बिक्री भइरहनु पर्थ्यो, जुन रूपमा उहाँहरूको जुन त्यो यो सामानहरू किन्ने बेच्ने बारेमा त अवश्य पनि कमी आएको छ होइन। र एक प्रकारले फेरि घर बसेर गर्ने काम जुन बुन्नेहरू, ब्यागहरू बुन्ने, नाङ्लोहरू बुन्नेदेखि लिएर टोकरीहरू बुन्ने जस्तै, अनि हाम्रो यो ढाकाका लुगाहरू बुन्ने, त्यो अब उहाँहरूले आफ्नो कामहरू गरिरहनु भएको छ। तर गर्दा गर्दा पनि कस्तो गाह्रो भएको छ भन्दाखेरि कच्चा पदार्थहरू लकडाउनले गर्दा किन्न नसक्ने अवस्था होइन। आफ्नै गाउँघरमा भएका त उहाँहरूले जस्तै बाँसहरू, निगालाहरू त्यस्तोहरू त उहाँहरूलाई सङ्कलन गर्न पनि कतिको घर छेउमा हुनेहरूलाई सजिलो भएको अवस्था छ भने वन जङ्गल जानु पर्यो भने गाह्रो छ। र वन जङ्गलमा जान पनि अहिले सामुदायिक वनहरू र कम्युनिटी वनले गर्दाखेरि पनि हाम्रो यो स्रोत र साधनहरूमा होइन, यो स्रोतहरूमा धेरै कमी आएको छ। जुन रूपमा पहिला हाम्रा पुर्खाहरू, हाम्रा पूर्वजहरू स्वतन्त्र रूपमा वनमा जान पाउँथ्यो भने अहिले नेपाल सरकारको वन सम्बन्धी कानुनले गर्दाखेरि जान नपाउने अवस्था छ। जुन जडीबुटीदेखि लिएर तपाईँको सागसब्जीदेखि लिएर फलफुलहरूदेखि लिएर पहिला जुन स्वतन्त्र रूपमा माछा मार्ने घोङ्गीहरूदेखि लिएर त्यस्ता कुराहरू थियो, अहिले त्यसमा त धेरै न्यूनीकरण भएको छ। र यो प्राइभेटाइजेसनले गर्दाखेरि पनि धेरै यो अधिकरण गर्ने प्रक्रियाहरू, जस्तै माझीहरूको बालुवा निकाल्ने, माछा मार्न नपाउने, ढुङ्गा खियाउन नपाउनेदेखि लिएर अघि तपाईँले पनि भन्नुभएको थियो। र त्यस्तोले गर्दा पनि धेरै गाह्रो भएको छ। र महिला दिदीबहिनीहरूले पनि अब माझी बोटे महिला दिदीबहिनीहरूले पनि ढुङ्गाहरू खियाउनुहुन्छ होइन, वन जङ्गलबाट कच्चा पदार्थहरू ल्याउनुहुन्छ। अब जुन रूपमा ल्याउनु पर्ने हो त्यसमा पनि न्यूनीकरण आएको छ। र जुनको घरमा स्टक छ उहाँहरूले बनाइ पनि रहनु भएको छ। कति बहिनीहरूले, मोरङका बहिनीहरूले फेसबुकमा पनि झोला बुनेदेखि लिएर ब्यागहरू अरू के बुनेकोहरू पनि राम्रोसँग फेसबुकमा राखेको पनि मैले देखेको थिएँ। उहाँहरूसँग पनि कुरा भइरहन्छ। र अहिले गर्दाखेरि जुन रूपमा पहिला जुन सुचारू रूपमा हुने कामहरू थियो अहिले चाहिँ अलिकति असहजको स्थिति चाहिँ सिर्जना भएको छ। पक्कै पनि तपाईँले धेरै महत्त्वपूर्ण कुरा हाम्रो दर्शक महानुभावलाई जानकारी गराइसक्नु भएको छ। उहाँहरूले तपाईँको भनाइबाट केही सन्देश त पक्कै पनि लिनुभएको छ भन्ने मैले विश्वास गरेकी छु। यो जानकारी गराइदिनुहोस्, अब हाम्रो आदिवासी समुदायमा जुन कोरोना भाइरसले अब संसारैभरि भइरहेको यो त्रासले चाहिँ अब आदिवासी महिला समुदायले चाहिँ कसरी बच्न सकिन्छ, तपाईँले के गरिरहनु भएको छ, यो सन्देश उहाँहरूलाई दिन सक्नेछ यहाँले? अब हामीले दिने भनेको र राज्यले पनि दिइरहेको छ र जति पनि सजग हाम्रो नागरिक समाजका सङ्घ संस्थाहरूले पनि कसरी होसियार हुने, कसरी सुरक्षित हुने भन्ने कुराहरू भइरहेको छ। र त्यसमा पनि हामी नेपालको कुल जनसङ्ख्या 35.58 जनसङ्ख्या भएका हामी आदिवासीहरू होइन, त्यसमा पनि हामीहरू गरिबीको रेखा मुनि पर्छौँ। र हामीहरूमा आफ्नो मातृभाषामा शिक्षा नहुने कारणले गर्दा साक्षरताहरू पनि त्यति छैन। र धेरै ग्रामीण क्षेत्रमा र धेरै दुर्गम क्षेत्रमा बसोबास गर्ने
भएको कारणले गर्दाखेरि सूचनाहरू राम्रोसँग नपुगेको र पहुँच नभएको अवस्था, स्वास्थ्य सुविधाहरूमा पनि पहुँच नभएको अवस्था छ र यसमा चाहिँ सबै नागरिकहरूलाई नेपाल सरकारले समान व्यवहार गरेर र यो जुन सूचना प्रवाहहरू मातृभाषामा हरेकलाई पुर्याइदिने र यो जुन चेतनामूलक कार्यक्रमहरू सरसफाइदेखि लिएर मास्कदेखि लिएर साबुनहरूदेखि लिएर जुन महत्त्वपूर्ण यो कोभिड नियन्त्रणको लागि चाहिने खाद्य सामग्री जुन सामग्रीहरू लगायत खाद्य सामग्रीहरू पनि हाम्रो आदिवासी समुदाय लगायत यो देशमा भएका प्रत्येक निम्न स्तरका व्यक्तिहरूमा पुर्याउन जरुरी छ र त्यो निम्न स्तरको कुरा गर्दा हामी आदिवासीहरू नै पर्छौँ। आदिवासीहरूले वन जङ्गल जल जमिन जङ्गलहरूलाई सुरक्षा गर्ने र त्यसलाई प्रोटेक्सन कन्जर्भ गरिरहेको छ र आदिवासीहरूको कुरा गर्दाखेरि हरेक कुराहरूलाई संरक्षण गर्दा खोलाको माछालाई पुरै मार्ने चलन छैन। उनीहरूले कसरी बचाउन सकिन्छ त्यो भुराहरूलाई भनेर बचाउनेदेखि लिएर कन्दमूल तरुल गिठाहरूको पनि जराहरू अर्कोचोटि खानको लागि छुट्याएर र जनावरहरू मार्दाखेरि पनि बुढा बुढी बिरामी गर्भवतीलाई नमारेर जुन निरन्तरता आदिवासीहरूले यो जैविक विविधता जोगाउन र जैविक विविधतालाई निरन्तरता दिने कामहरू र जीवनशैली अपनाएको छ त्यसलाई चाहिँ हामी प्रत्येक आदिवासीहरूले र यो देशका प्रत्येक नागरिकहरूले त्यसलाई सम्मान गर्नुपर्छ र आदिवासीहरूले पनि आफ्नो संस्कार संस्कृति जोगाउनको लागि त्यसमा निरन्तर रूपमा लागिरहनुपर्छ र हाम्रो संस्कार संस्कृति हाम्रो परम्परा हाम्रो गौरव हो। त्यस कारणले अहिलेको यो पेन्डेमिकको स्थितिमा महामारीको स्थितिमा हामी हतोत्साहित नहौँ र यो पछि पनि कसरी हामी अगाडि बढ्न सक्छौँ र हामीले जीविका उपार्जन गर्ने अब नयाँ तरिकाहरू आउन सक्छ। हामीले खेतीपाती गर्नेहरू नयाँ तरिका आउन सक्छ होइन, कसरी जोगाउने भन्ने कुराहरूदेखि लिएर हाम्रो परम्परागत गुण र ज्ञानका सिपका कुराहरूलाई कसरी संरक्षण गर्नुहुन्छ भनेर अझ हामीले निराशा नभएर यसलाई अझ हामी एकजुट भएर सामूहिक रूपमा हामी एकबद्ध भएर अगाडि बढ्न धेरै जरुरी छ भन्ने मलाई लाग्छ। धन्यवाद। यहाँले निकै महत्त्वपूर्ण आदिवासी महिला समुदायको लागि जानकारी गराइसक्नु भएको छ। महत्त्वपूर्ण तपाईँको समय र भनाइको लागि धन्यवाद दिँदै अहिलेको लागि म यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई मौका दिनुभयो इन्डिजिनियस टेलिभिजनले केही कुरा राख्नको लागि। मेरो अनुभवहरू तपाईँ समक्ष सेयर गर्न पाउँदा मलाई पनि धेरै खुसी लाग्यो र धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्डिजिनियस टेलिभिजनलाई। नमस्कार। Phil Mijutirang Nesam Chotap Lemuyin Tingsang Zambuling Hurung Chame Jodu Korono Nerimne Kyotap Lojokutang Lipa Yakup Kapla Kha Upo Tucho Tuchola Yichiktang Chuthon Lakpa Moni Moni Tutup Lakpi Changala Kang Tup Meregup Khala Kare Yakuptang Napchiki Kha Upo Chungsin Kangba Chigrang Thene Lakakiro Memangki Fala Modo Rangi Mitang Miyambi Mula Chetupala Komba Sumji Phachakni Surang Tamye Kiro Lakwa Thituptang Pangba Depup Laka Mikiro Cha Wauti Wato Kyasin Utongo Kale Chungsin Lokambo Gyapsin Tang Ju Thang Chetudoke Tak Thongsung Kyasin Dapo Sula Yinsinang Korono Nerim Konung Thuki Chaki Amjitang Mula Delwa Kiro Nerim Tesur Kyopula Mi Kyan Magi Teri Digne Kiguki Jua Kyani Min Chakfo Kyani Thapmen Nerim Coronavirus Chamet Tongop Indigenous Television tung sema membang mae tung nu sep sing manu bayang boklo allo khambik manne kiyang ba corona tung covid-19 onu sep sing iro sungma hachung jok malle murate mang lak sungma hachung jok mabong yem o maksem chware nurik huk asirum lo hukile namiko sukte la farik sumelo mura o maksen sadi warum bachum lo sukte la farik himonu pakha lamma emen ikle yung ma ang yambak jok ma phoyong gilingo yorik yapmi muabo pek ma emel
Yakminu tumma tajeng male langgang nechi sumsi manghanu tajeng jogumlo huktongma hepsingma yambok jogumelo. Chok membu thik tuk negara lamhoren sungma thang negara jogo man tukma thok nama sima sokma sakma hikdam yam tukha nidekra. Ani corona tungle ayangwang pongyan. Akhille ani mengi minsie nitangba yamjik himmo pek maru. Corona tungnu afekang sefsingiro tengjumang septumsimlo. Kima sima ang men sep singma ang corona tungmu thokma bonglo. Indigenous Television. छलियाबा आपिम्बा नै महामारी नियन्त्रण लब ताइदे छ्याब उपायको तुखो विश्वदे बेले आछनले नरिबा कोरोना महामारी ने क्या जोगेबा लागिरी पिउबरी छिबरी सु हुइना ए मडरी खानासम्म आछुइना सुरी मास खेना वा रुमालै होइन खानसम्म तिरै कारे टिसी केलना नेमी मुबक ल्योरी आयाना रोसै मि वा अरु मिमोदे तोबा तेरी सोलो पिउलो पाइला क्यानैले तालना यो आघ्रिना आखैना ताप खबा खबै लस्या तिरीले बेरसम्म कष्ट तस्या वा कास्या पारबा पिउस्या जिउ प्लाबा पारबा मस्या न्यू खैबते कोरोना संक्रमण तबै तलखाम गार्बे स्वास्थ्य केन्द्र वा अस्पतालरी चाँडियाना महामारी ने क्या शोभा लगिरी आउनी लमिसी आता ताई कृषि लल्तु निसी आई होसियार तसी मिसैबा कोरोना भाइरस दे टोसी पिना इन्डिजिनियस टेलिभिजन इनिमा तोलो हायम मिसी जयकसा कोरोना भाइरस बिका उचिके ममचिम छे पिम तोपी कासका रिङ खाउ युक्सा चुकाके फैले छुम मानछुम निमगा दुङ हायम नक्छे उन तोलो थम्पु भरी खुलुङ सिचाइलो कोरोना भाइरस बिका जोगे छुम उइ मम बक्से छुक्स्यालो न नेम छे हु मानसम्म जा चामचुनो हुवा ngobopि खुइमचुनो छुदोक हल्ला तुमछे मिस तुस्कोपिका खाइमलेम छुए मिसलो तुप्यालो मेक्सा काङा तुमछुए तुप्यालो हु फाइम चुनो सेवा मम छुए जोरो मियादो सोम खिपदो पम तुक्दो हायाम छुङकुल मियादो कामगुम तुक्दो कोरोना सो छुदुरके कोरोना लागे छुयादो दोकपिक अस्पताल खाइम छुए कोरोना का जोगे छुम तोकपी खोलोङ इकाम छुम छुए किमलममा सुर तुमनाक कोरोनालो लडे छुमछुए इन्डिजिनियस टेलिभिजन कोरोना भाइरस ट्याङ कोभिड-19 कोरोना भाइरस फेल्सा मापिसा दिगोरे जेखाजेत थादु यामिराङ आहे मिकाइ ठेठे बेरबेर लोङदु कोरोना निमोसा ngossa bere khen busisa छिन छिन ते ला आपरा तिनी जे सिसा ला ए खेन माथि सिसा खेन तालोय बुसिसा थाङवान्या दिक्काचा नेमते ओते जेतलोङसा आहे मिहो एङदु ठाइते माहेन्सा निथेको मिपाली ट्याङ बानपाली नामा सुमोली पाइला अलम थाङिने भेट्या सिसा ला ए माची थि सिसा कोरोना भाइरसको लक्षण पाली माङ ज्योसा तास्काइ सिसा गारो थासा माङ कालाइसा सुक्खा ngossa दोखाइसा नि सुकाइ होइ कोरोना भाइरस से चुमको थाङिदु छेउते उसारे खालामसा ठाइते छिटो हेन्सा का देस्यान निमोसा न्यम्बो दिकाय लोङते माजा साक्खाले लोङको आरिते माजा का कोरोना भाइरस ज्यानमारा थादु देसेङा बिको मापिको इन्डिजिनियस टेलिभिजन हजुर उहाँ हुनुहुन्थ्यो यसुकान्ति भट्टचन आदिवासी महिला अधिकार कर्मी उहाँसँग हामीले आदिवासी समुदायको महिला दिदीबहिनीहरूमा कस्ता किसिमका असरहरू परिरहेको छ र सम्बन्धित निकायमा के कस्तो सन्देश पुर्याउनु पर्ने आवश्यकता रहेको छ र राष्ट्रिय भाषा र आदिवासी समुदायको आफ्नो आफ्नो भाषामा के कस्तो महत्त्व रहन्छ भन्ने विषयमा तपाईँ सम्पूर्णलाई जानकारी गराइसक्नु भएको छ। अब भने म लाग्दैछु हिमाली समुदायतर्फ। हिमाली समुदायमा कस्ता किसिमका प्रभाव परिरहेको छ कोरोना भाइरसले संसार नै सन्तासको अवस्थामा रहँदाखेरि हिमाली बेगमा लोमी समुदायमा चाहिँ के कस्ता किसिमको असर परिरहेको छ भन्ने विषयमा कुराकानी गर्नको निमित्त सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिसक्नु भएको छ। राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका उपाध्यक्ष चिङचिपा लोमीजी हामीसँग जोडिसक्नु भएको छ। सबैभन्दा पहिले यस कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। तपाईँ आरामै हुनुहुन्छ नि? आरामै छु, घरभित्र बसिरहेको छु।
हजुर, तपाईँ अहिले कहाँ हुनुहुन्छ? काठमाडौँ अथवा काठमाडौँ बाहिर तपाईँको जन्मथलोमा हुनुहुन्छ? अहिले चाहिँ म काठमाडौँमा छु, काठमाडौँभित्रै छु। ए हजुर, तपाईँ काठमाडौँमै हुनुहुन्छ। कसरी दिन बिताउँदै हुनुहुन्छ काठमाडौँमा रहेर तपाईँले? अहिले अब त्यस्तै हो, बिहान उठ्यो, खानासाना खायो, घरमै अब बाहिर चाहिँ त्यति निस्किने गरेको छैन, घरभित्रै बस्ने परिवारसँग जे होस् राम्रो मौका पाएका छौँ परिवारसँग समय बिताउने। अनि अलिअलि अब अफिसको कामहरू पनि गरिरहेको छु। मेरो चाहिँ अफिस नजिकै घरभित्रै आफ्नै घरमा भएको कारणले गर्दाखेरि आफू बसेकै घरमा, अनि त्यस्तै छ। परिवारसँग बसेर रमाइलो गर्दै अनि अफिसको कामहरू गर्दै सङ्घ संस्थाको कामहरू गर्दै बसिरहनु भएको छ। मैले सबैभन्दा पहिले एउटा यो जिज्ञासा राख्न चाहे यहाँलाई, लोमी भनेको के हो? लोमी समुदायको चाहिँ परिचय, तपाईँ आफ्नो सङ्घ संस्थाको एउटा नेतृत्व गरिरहनु भएको एउटा व्यक्ति हुनुहुन्छ अनि अधिकार कर्मी हुनुहुन्छ, महिला अधिकार कर्मी पनि हुनुहुन्छ। यो जानकारी गराइदिनुहोस्, तपाईँको समुदायको परिचय चाहिँ कसरी दिन सकिन्छ र परिचय तपाईँबाट सुरु गर्नुहोस्। लोमी समुदाय भनेको के हो बाट नै? म चाहिँ लोमी महिला कल्याण मञ्च, हाम्रो जातीय महिला संस्थाको अध्यक्ष पनि हुँ। अनि विशेष गरी लोमी भनेको चाहिँ सङ्खुवासभा जिल्लाको उत्तरी तिब्बतसँग जोडिएको सिमानामा बसोबास गर्दै आएको पुर्ख्यौली थलो त्यहाँ भएको एउटा अति सीमान्तकृत जाति समुदाय हो। अनि अहिले हाम्रो तथ्याङ्क अनुसार चाहिँ, सरकारको तथ्याङ्क भन्दा पनि हाम्रो आन्तरिक तथ्याङ्क अनुसार चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ 10,000 जति रहेको छ। अनि अहिले चाहिँ हाम्रो पुर्ख्यौली स्थान सङ्खुवासभा भए पनि बसाइसराईको क्रममा चाहिँ हामी पूर्वको सुनसरी अनि यता काठमाडौँ अनि उता इन्डियाको दार्जिलिङ त्यो ठाउँहरूमा चाहिँ बसाइसराई गरेर बसिरहेका छौँ। हामीलाई चाहिँ लोमी भनेको चाहिँ दक्षिणको मान्छे भनेर भनिन्छ, किनभने हाम्रो पुर्ख्यौली स्थान चाहिँ तिब्बतको दक्षिणपट्टि भएको कारणले लो भनेको दक्षिण, मी भनेको मान्छे हो। अनि हामीलाई अर्को नामहरूले पनि चिनिन्छ, जस्तै लोमी सिङसाबा अनि भोटिया, भोटे भनेर पनि हामीलाई चिनिन्छ। भनेपछि तपाईँको मुख्य थाक तलो भनेको चाहिँ अब सङ्खुवासभा, पछि चाहिँ अब यो बसाइसराईको क्रममा इन्डियाको दार्जिलिङ, अब सुनसरी, काठमाडौँ लगायत विभिन्न ठाउँमा छरेर बसेको छ। अब तपाईँहरूको आन्तरिक तथ्याङ्क अनुसार तपाईँले जनसङ्ख्या पनि बताइसक्नु भएको छ। तपाईँको लोमी अब कसरी बस्न गयो, लो भनेको दक्षिण, अब विभिन्न नामाकरणले तपाईँहरूलाई चिन्न सकिन्छ भन्ने कुराहरू पनि जानकारी गराइसक्नुभयो। अति सीमान्तकृत वर्गमा पर्ने आदिवासी समुदायको पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। धेरै कुरा तपाईँले जानकारी गराइसक्नु भएको छ। अब हिमाली अरू जातिहरू, अब तपाईँको अब लो कसरी भयो, अब के भयो, कसरी तपाईँहरू बसाइसरेर कहाँसम्म पुग्नुभयो भन्ने कुरा जानकारी गराइसक्नु भएको छ। अब आदिवासीमा अन्य जातिहरू, हिमाली भेगमा रहने तपाईँ जातिहरू मध्येमा अब शेर्पा, भोटे, सियार, बालुङ लगायत विभिन्न जातिहरू रहने र तपाईँहरू पनि रहने भएको हुनाले अब लोमी र यो जातिहरूलाई चाहिँ कसरी हामीले फरक छुट्याउन सकिन्छ? यो अन्य समुदायमा तपाईँहरू बसोबास गरिरहनु भएको छ, अब कसरी चाहिँ छुट्याउने हामीलाई लोमी यो भनेर चाहिँ कसरी छुट्याउन सकिन्छ? फरक के छ लोमी छुट्याउने? यो चाहिँ अब एकदम इन्ट्रेस्टिङ क्वेसन हो, किनभने अब हामीले हेर्दाखेरि यसो अब सिमिल्यारिटी देखिन्छ अरू जाति समुदायको आँखाले हेर्दाखेरि। बखुलाको छ, पाङदेनलाको छ, अनि अब ड्रेसहरू उस्तै उस्तै देखिन्छ, अनि अब भाषा नबुझ्नेले भाषा पनि उस्तै उस्तै सुनिन्छ होइन। के फरक छ होला, उस्तै हो कि भन्ने पनि त्यो जिज्ञासाहरू हुन्छ। तर धेरै फरक छ। अब विशेष गरी हामी जाति समुदायलाई छुट्याउने भनेको हाम्रो भाषा, संस्कृति, वेशभूषा नै हो होइन। अनि हामी यो हिमाली क्षेत्रमा करिब 18वटा जातिहरू छन्। त्यसमा पनि अब हाम्रो भाषाको मूल स्रोत चाहिँ टिबेटो बर्मन भाषा परिवारबाटै हो, तर हाम्रो एक अर्काको भाषाहरू चाहिँ एकदमै फरक छ एक अर्कामा। त्यही भएर पनि हाम्रो एउटा छुट्टै जाति पहिचान हुन गएको छ। त्यस्तै गरेर हाम्रो वेशभूषामा पनि अब बखु अनि त्यो सर्ट लाउने होङजु उस्तै उस्तै भए पनि अरू गहनादेखि लिएर अरू वेशभूषाहरूमा चाहिँ एकदमै फरक छ होइन। अनि त्यस्तै
त्यस्तै गरेर संस्कृतिहरू है, संस्कृतिहरू अब हाम्रो बच्चा जन्मिँदाको, विवाहको अनि मृत्यु संस्करण सबै यो संस्कृतिहरूमा पनि हामी अन्य जातिभन्दा चाहिँ फरकै छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले तराईतिर हेऱ्यो भने मेचे, धिमाल, अरू अरू जातिहरू एउटै जस्तो देखिन्छ। त्यस्तै गरेर मलाई त्यस्तै लाग्छ, हिमालतिरको जातिहरूलाई हेऱ्यो भने पनि तराईतिरकोले अथवा अन्य जाति समुदायले हेर्दाखेरि उस्तै उस्तै देखिन्छ जस्तो लाग्छ कि, तर धेरै फरक छ है। अनि हाम्रो पहिचान चाहिँ त्यसरी हाम्रो भाषा, संस्कृति, वेशभूषाले गर्दाखेरि हामी छुट्टै जाति समुदाय चाहिँ परिचित भएका छौँ। तपाईँले आफ्नो समुदायमा संस्कृति अब वेशभूषा एउटै देखे पनि अब भाषा नबुझ्नेले एउटै भाषा लागे पनि धेरै फरक छ भन्ने कुरा जानकारी गराइसक्नु भएको छ। अब आदिवासी समुदायमा चाहिँ यो सूचना प्रवाह गर्ने प्रणालीहरू फरक फरक छ होइन। जस्तै अब यो दिमालको माझी पराङ, थारूको बटघर, जस्तै अब कटवालको छुट्टै प्रथा छ। यहाँहरूको चाहिँ सूचना प्रणाली प्रवाह गर्ने प्रथा चाहिँ के छ त यहाँको समुदायको, लोमी समुदायको विशेष गरी? हजुर, हाम्रो पनि अब त्यस्तै हो। हाम्रो अब आधुनिक प्रविधिहरूले चाहिँ हाम्रो जातिलाई चाहिँ अहिलेसम्म त्यति प्रभाव पारेको छैन, तर परम्परागत प्रणालीहरू चाहिँ धेरै छ हाम्रो। अब गौरुङ भन्ने छ, ngरिम्ब भन्ने छ होइन। गाउँमा चाहिँ अब त्यस्तो ngरिम्ब, गौरुङ यस्तो प्रणालीहरूले चाहिँ हाम्रोमा चाहिँ अब सञ्चार माध्यमको काम चाहिँ गरेको छ। जस्तै अब बेलुका चाहिँ सञ्चार माध्यमको काम चाहिँ गरेको छ। जस्तै अब गाउँमा चाहिँ अब बेलुका चाहिँ एकजना जे होस् गाउँले सबैले चाहिँ वर्षमा एकजना चुन्ने गरिन्छ। अनि त्यहाँबाट चाहिँ अब बेलुका कराएर घर घरमा बाहिरबाट बोलाएर यसरी सञ्चारहरू गर्ने त्यस्तो प्रणाली चाहिँ छ, हाम्रो आफ्नो परम्परागत प्रणाली। अनि यो पनि जानकारी गराइदिनुहोस्, अब लोमी समुदायको मुख्य पेसा चाहिँ के हो त खासमा? अब हाम्रो मुख्य पेसा चाहिँ हाम्रो पुर्खौली थलोमा चाहिँ कृषि र पशुपालन हो होइन, परम्परागत हाम्रो पेसा प्रणाली चाहिँ। तर अहिले आएर चाहिँ अब वैदेशिक रोजगार पनि छ, तर बढीभन्दा बढी चाहिँ पर्यटन व्यवसायमा चाहिँ इङ्गेज छ हाम्रो मान्छेहरू है। अनि त्यस्तै गरेर सानतिनो व्यापार व्यवसायहरू पनि गरिरहेका छन्। पक्कै पनि तपाईँले भन्नुभयो गाउँघरको हिसाबले कुराकानी गर्नुपर्दाखेरि पशुपालन र जुन सहरी क्षेत्रमा बसोबासी गरिरहनुभएका लोमी समुदायको चाहिँ पर्यटन क्षेत्रमा भनेर कुराकानी गर्दैछौँ हामी। अब यो कोरोना भाइरसले पर्यटन क्षेत्र लगायत अब विभिन्न समुदायमा, विभिन्न बस्तीमा, अब विभिन्न क्षेत्रमा चाहिँ असर परिरहेको छ। अब यसरी असर परिरहेको अब कोरोना भाइरसकै कारणले हामी लकडाउनको कारणले भित्र बसिरहेको छौँ, काम गर्न पाएका छैनौँ। अब यसमा पनि होला नि राहतको अभाव होला, राहतको अब आवश्यकता परेको होला। के छ तपाईँको समुदायमा चाहिँ यो? अब यो कोरोना भाइरसले चाहिँ अब एक किसिमले फिजिकल्ली धेरै राहतको कुरादेखि लिएर खानपिन, बस्ने, यात्राको कुरादेखि लिएर धेरै असर गरेको छ। मेन्टली पनि ठुलो असर गरेको छ होइन। अब त्रसित हुने, चिन्तित हुने होइन, के हो कसो हो, आत्तिने होइन, त्यस्तो कुराहरू अब धेरै सोच्ने त्यस्तो कुराहरू भइरहेको छ। अनि विशेष गरी मैले अघि नै भने हाम्रो अब स्थानीय रूपमा चाहिँ हाम्रो मुख्य पेसा कृषि र पशुपालन हो। त्यसमा चाहिँ अहिले विशेष गरेर हाम्रो चाहिँ अब फेरि एउटा हामी चाहिँ चिसो ठाउँमा बस्ने समुदाय। अनि यो 3 महिना माघ फागुन चैत चाहिँ हामी जाडो छल्नको लागि तराईतिर जाने गर्दछौँ हाम्रो समुदाय। अनि चैतमा चाहिँ ठ्याक्कै हाम्रो गाउँ फर्किने समय हुन्छ। तर यो हाम्रो कोरोना भाइरसको कारणले अब देशै लकडाउन भएको अवस्थामा चाहिँ हाम्रो मान्छेहरू तराईतिरै थुनियो। तराईतिरै थुनिँदाखेरि अब उहाँहरूको त्यहाँ राम्रो बस्ने ठाउँ हुँदैन, उहाँहरू ठाउँ ठाउँमा घुमेर जडीबुटीहरू बेच्दै गर्ने हो हामीले। अनि त्यस्तो अवस्थामा चाहिँ अब त्यहाँ थुनेपछि त्यहाँ बस्ने ठाउँको राम्रो व्यवस्था छैन, खानेकुराहरूको राम्रो व्यवस्था छैन, फर्किन्छु भन्दा घर फर्किन पाएको छैन। अनि त्यसरी चाहिँ एकदम
प्रभाव परेको छ। एक किसिमले अब फेरि चिन्ता लाग्छ, अब यता आएको छ कि अब बिरामी हुन्छ कि रोग सर्छ कि भन्ने, अर्कोतिर खाने बस्नेको राम्रो व्यवस्था छैन, फर्किन्छु भन्दा फर्किन पाएको छैन। फेरि अर्को चिन्ता के छ भने अब चैतमा माथि पुगेर वैशाखदेखि चाहिँ त्यहाँ चाहिँ हाम्रो कृषिको चाहिँ बिउ छर्ने होइन, खेतीपातीको कामहरू सुरु हुन्छ। अब त्यो ढिलो भइसक्यो अनि यसरी चाहिँ एकदमै प्रभाव परेको छ त्यताको भने। अब यता फेरि पर्यटन व्यवसाय त्यस्तै धरापमा छ, अब हामीलाई थाहा भएकै कुरा हो होइन। यो अब संसारै लकडाउन भएपछि अब पर्यटनहरू आउने कुरा नै भएन अनि त्यसले गर्दाखेरि अब काठमाडौँमा चाहिँ करिब अब 80-90% नै पर्यटन व्यवसायमा चाहिँ भर पर्ने हाम्रो समुदाय छ। अनि त्यसमा चाहिँ अब पर्यटन व्यवसाय गर्न नपाएपछि एकदमै गाह्रो छ अब खाने बस्ने लाउने कुराहरूमा। त्यसले गर्दा अब अहिलेसम्म अब राहतको कुराहरू चाहिँ अब तपाईँले उठाउनु भयो। राहतको कुराहरूमा चाहिँ काठमाडौँमा केही सङ्घ संस्थाहरूले अनि व्यक्तिले पनि अनि हाम्रै जातीय समूहको संस्थाहरूले पनि उठाएर राहत वितरण गर्ने गरेको छ। तर अब त्यो चाहिँ 1 बोरा चामल त्यस्तो भनेको चाहिँ अब टेम्पोररी हो होइन, अब कहिले कति दिनसम्मलाई पुर्याउने हो। तर लङ टर्म रूपमा चाहिँ अब एकदमै असर परेको छ हाम्रो समुदायले चाहिँ। भनेपछि तपाईँले जानकारी गराउनुभयो धेरै समस्या परेको छ। जो तराईमा जाडो छल्नको लागि गएका अब लोमी समुदायका मानिसहरू तराईमै नै हुनुहुन्छ, खेतीपाती लाउनको लागि बितिसकेको छ र अब थोरै जनसङ्ख्या भएको लोमी समुदायमा त्यसमाथि पनि अति सीमान्तकृत वर्गमा सूचीकृत भएको वर्गीकरण भएको समुदायमा धेरै नै प्रभाव परेको छ भन्ने कुरा तपाईँले हामीलाई जानकारी गराइसक्नु भएको छ। तपाईँले यो जानकारी गराइदिनुहोस् कि यति समस्याहरू झेलिरहेको छ होइन, अब विश्वले नै संसारले नै राष्ट्रले यो समस्या झेलिरहेको अवस्थामा चाहिँ अब आगामी दिनमा अब सरकारले अब सम्बन्धित निकायले चाहिँ हाम्रो समुदायलाई केही पहल गरिदिए हुन्थ्यो र यो चाहिँ गरिदेऊ भने हामीले अझ पनि केही गर्न सक्ने, हामीमा निराशा हुने छैन, हामीले सास फेर्न सक्ने, थप हामीलाई सास अब थप हामीलाई क्षमता हुनेछ आउनेछ भन्ने जस्तो लागेको छ भने तपाईँले सम्बन्धित निकायलाई पनि जानकारी दिन सक्नुहुनेछ। हुन्छ, अनि धन्यवाद तपाईँलाई। अर्को चाहिँ अब हाम्रो ठाउँ चाहिँ टिबेटसँग जोडिएको ठाउँ हो हाम्रो थाकथलो चाहिँ। अनि विशेष गरी हाम्रो अब यता नेपालतिरबाटको चाहिँ यातायात सुविधाले हाम्रो ठाउँलाई अब भर्खर छुन खोज्दैछ। तर हाम्रो म्याक्सिमम हामीले अहिलेसम्म चाहिँ खाद्य पदार्थदेखि लिएर धेरै कुरा मल जलको कुराहरू चाहिँ हामीले टिबेटबाट ल्याउँदै गरेको हो। तर अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि टिबेट चाहिँ अब फागुनमै लकडाउन भयो, त्यताबाट अब केही पनि सामान आउन नसकेको कारणले काठमाडौँमा भन्दा पनि हाम्रो यो माथि गाउँतिरको कुरा हो, त्यहाँ चाहिँ अब खाद्यान्न सङ्कट होइन त्यस्तो कुराहरू चाहिँ त्यहाँ चाहिँ गाह्रो भइरहेको छ। खाद्यान्न बिउ बिजन मलदेखि लिएर धेरै कुराहरू आउन सकेको छैन। अब यताबाट लाँदाखेरि पनि यता पनि लकडाउन हो। अर्को कुरा त हाम्रो धेरै ठाउँहरूलाई चाहिँ अहिले यातायातले त्यो यातायात पुगेको पनि छैन। त्यसले गर्दाखेरि अब त्यतातिर चाहिँ समस्या छ। अनि हाम्रो स्थानीय तहले चाहिँ अब केही पहलहरू चाहिँ उहाँहरूले पनि नगरेको होइन, गरिराख्नु भएको छ। तराईतिरको हाम्रो त्यताको समस्यामा परेको त्यहाँ गाउँ जानुपर्ने व्यक्तिहरूलाई चाहिँ उहाँहरूले अहिले चाहिँ अब स्थानीय तहले चाहिँ पहल गरेर गाउँतिर लाँदै हुनुहुन्छ। अनि माथि गाउँमा पनि अब राहत भनेर अब पूर्ण रूपमा राहत नभएर यातायातको त्यहाँको ढुवानी चाहिँ स्थानीय तहले गरिदिएर अनि त्यहाँ रासन पानीहरू पनि पुर्याउँदै हुनुहुन्छ र काठमाडौँबाट पनि अब उहाँहरूले यहाँ गाउँ पुग्नुपर्ने मानिसहरूलाई लाने कुराहरू गरिरहेको छ। तर त्यति मात्रै चाहिँ पर्याप्त छैन। हामीले अब यो तत्कालको भयो, तर अलिकति अब लङ टर्म रूपमा पनि सोच्नुपर्छ। विशेष गरी काठमाडौँमा पर्यटन क्षेत्रमा अब इङ्गेज भएको व्यक्तिहरूलाई कसरी अब भविष्यमा कसरी उहाँहरूको व्यवसायहरूलाई अथवा कसरी उहाँहरूले चाहिँ काम गर्ने कसरी गराउने भन्ने कुरा अब हुन त हाम्रो पर्यटन व्यवसायमा इङ्गेज हुनुभएको साथीहरूले हाम्रो पर्यटन के भन्छ तान भन्छ होइन, उहाँहरूसँग चाहिँ सल्लाह गरेर केही प्रक्रियाहरू चाहिँ गरिराख्नु। हजुर हजुर, त्यहाँसँग चाहिँ समन्वय गरेर केही पहल चाहिँ गरिराख्नु भएको छ। तर अब त्यतिले मात्रै भन्दा पनि हाम्रो सरकारले नै यसमा चाहिँ
पहल गरेर होइन कसरी केही गर्न सकिन्छ भन्ने योजना चाहिँ सरकारबाटै आउँदाखेरि त्यो चाहिँ दिगो हुन्छ जस्तो लाग्छ होइन। अनि स्थानीय सरकारले पनि अहिले अब माथि फेरि यस्तो छ, उहाँहरूले ढुवानी त गरेर लानुभएको छ, तर किन्न सक्नेले किनेर खाने भयो, किन्न नसक्नेले खान नपाउने भयो। त्यसकारण एउटा अब यो समयमा हजुर, अब किन्न सक्नेले अब क्षमता हुनेले अब किनेर खाइन्छ, अब किन्न नसक्नेले त अब महँगी होला, अब उब्जाउ हुन नसक्ने भयो, बिउ बिजनको कुरा भयो, अब यो खेतीपाती लगाउने मौसममा खेतीपातीहरू लगाउन पाइरहेको छैन। अब आउँदो दिनहरूमा अब खेतीपाती लगाउन नसकेपछि अब उत्पादनमा पनि कमी हुने भयो। अब त्यस कारणले चाहिँ अब त्यो समुदायलाई चाहिँ सम्बन्धित निकायले अब छिटोभन्दा छिटो अब कसरी सकिन्छ पहल गर्नु पर्यो भन्ने तपाईँको जिज्ञासा। हो, उहाँहरूले चाहिँ अब त्यो ढुवानी मात्रै नभएर होइन एउटा राहतकै एउटा प्रोग्राम बनाएर उहाँहरूले स्थानीय रूपमा अब अहिले स्थानीय विकासको कामहरू पनि त्यति गर्न सक्दैन, बरु त्यही बजेटलाई चाहिँ एउटा राहत कोष बनाएर होइन, अनि त्यसपछि अरू ठाउँबाट पनि सहयोगहरू उठाएर एउटा कोष बनाएर खानेकुरादेखि लिएर मल बिउ बिजनको कुराहरू पनि एउटा राहत स्वरूप वितरण गर्यो भने त्यो चाहिँ राम्रो हुन्थ्यो। जाँदा जाँदै तपाईँले तपाईँको समुदाय र सम्पूर्ण दर्शकमान भाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब यो समयमा हामी आफै नै सुरक्षित हुनुपर्छ। आफू बच्यो भने अरूलाई बचाउन सकिन्छ। त्यसकारण हामी अब धेरै नआत्तिने, धेरै चिन्ता नगर्ने, धेरै चाहिँ दिमागी रूपमा पनि हामी स्वस्थ रहौँ, शारीरिक रूपमा पनि हामी स्वस्थ रहौँ। जहाँ हुनुहुन्छ त्यही नै एकदमै सुरक्षित स्वस्थ रहौँ र हामीलाई अब सहायता गर्ने मनहरू छ भने पनि हामी टाढा टाढा गएर सहायता गर्न सकिँदैन होला, तर नजिक भएकोहरूलाई सहायता गर्दै एक्लै अर्कालाई अब हामी प्रत्यक्ष रूपमा भेट्न नसके पनि फोनमा विभिन्न सामाजिक सञ्जालबाट उत्साह दिँदै होइन रमाउँदै खुसी हुँदै बसौँ भन्न चाहन्छु। धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि र तपाईँको महत्त्वपूर्ण भनाइको लागि। पक्कै पनि तपाईँको समुदायमा यो आवाजले केही प्रभाव पर्नेछ भन्ने मैले आशा गरेको छु भन्दै तपाईँलाई पुनः धन्यवाद दिँदै अहिलेको लागि हामी छुटिन चाहन्छौँ। हस्, धन्यवाद तपाईँलाई। हजुर, हामीले भर्खरै मात्र कुराकानी गऱ्यौँ राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घकी उपाध्यक्ष चिङचिपा लोमीसँग र यसै गरी महिला अधिकार कर्मी आदिवासी महिला अधिकार कर्मी येसुकान्ति भट्टाचार्यसँग। पक्कै पनि उहाँले आदिवासी महिलाहरूमा परेको समस्या र कसरी चाहिँ समाधान गर्न सकिन्छ, यो कोरोना भाइरसले कस्तो प्रभाव परिरहेको छ र दिगो योजना कसरी अब बनाउनु पर्छ, कसरी अगाडि बढाउनु पर्छ, विगतका दिन जस्तै गरी अब आउने दिनचर्यालाई सहज बनाउनको लागि भन्ने कुरामा हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि आदिवासी महिला समुदायको लागि केही राहत पुग्यो होला, राहत मिल्यो होला भन्ने हामीले आशा गरेका छौँ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुभएको छ, यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कोरोना भाइरसको सन्तास बढिरहेको छ, तपाईँहरू आफू बचेर अरूलाई पनि बचाऊ भन्दै आजको लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। कार्यक्रम जनसवाल हेर्दै गर्नुहोला। नमस्कार।